यो कार्यक्रम स्थलमा उपस्थिति भइसकेको छ। म आज नेपाली कङ्ग्रेसका युवा नेता नेपाल सङ्गठन गर्दिनका लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष वीरबहादुर राव बिरुज्यूलाई ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म क्लिन तुलसीपुर ग्रिन तुलसीपुर स्वच्छता अभियानको अभियन्ता विमल रिजालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासन ग्रहणका लागि राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसाय समितिका अध्यक्ष सुरेश हमालज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणका लागि महिला अधिकार कर्मी सुषमा गिरीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गिरीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक सुनिल पोखरेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एनपिएफसन दाङका सचिव ठाकुर प्रसाद डाङ्गेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उपस्थित महासङ्गठनका लागि तुलसीपुर नगर जस्टिसका पूर्व अध्यक्ष सुरेश, यो कार्यक्रममा विशेष अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। म अगाडि आएर आसन ग्रहण गरिदिनका लागि ड्यासमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र भाउजू रमा लामिसेनालाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश भट्टज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्तीबाबी बहुमुखी क्याम्पसका नवनिर्वाचित कोषाध्यक्ष विनिल केसीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। घोषणा गर्ने गर्छौँ। र यो अतिथिजीहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र हामी औपचारिक कार्यक्रम अन्तर्गत आसन ग्रहणका क्रममा छौँ। म आजको यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि नेपाल प्रहरी प्रदेश नम्बर 5 का प्रमुख डिआइजी पिताम्बर अधिकारीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रममा स्वागतसहित दिनका लागि नागरिक समाज दाङका सल्लाहकार टिकाराम रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पाटनर प्रदेशका प्रहरी प्रमुखज्यू, अतिथिगण र होली पर्व मनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो आँगनमा वसन्त ऋतुको आगमनसँगै सद्भावना र एकता मेलमिलापको सन्देश लिएर होली पर्व आएको छ। म पहिलो होली पर्वको स्वागत गर्दछु र यहाँका आयोजक उपस्थित र मुलुकवासी र मुलुक बाहिर रहनुभएका सबैलाई होली पर्वको शुभकामना। यहाँहरूको उत्तरोत्तर प्रगति, उन्नति, सुस्वास्थ्य र नैतिकता, सच्चरित्रता र इमान्दारिताको हामीहरूले विकास गरौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीहरू आज यहाँ उपस्थित भएका छौँ, हाम्रो होली पर्वको आफ्नै मान्यता छ, आफ्नै विशिष्टता छ। जसरी होलीमा हामीहरूले अनेक किसिमका रङहरू अबिरहरू दल्छौँ, त्यस्तै गरेर हामीहरू बहुजाति बहुभाषिक नेपालीहरू एक आपसमा मिल्न हामीहरूलाई यो चाडले मद्दत पुर्याउँछ र सम्झना पनि गराउँछ। हामीहरू मिलेर जाने, नेपालीहरू सबैसित मिलेर जाने हाम्रो पौराणिक मात्रै होइन, हाम्रो परम्परा सांस्कृतिक परम्परा हो। यो परम्परालाई कतै पनि भत्किन नदिन, यसको जगेर्ना गर्न सबै नेपालीहरू लाग्नुपर्छ। म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो पौराणिक कालको इतिहास कोट्याएर हेरियो भने त्रेता युगमा हिरण्यकशिपु एउटा छुट्टै धर्म मान्थे र प्रह्लाद छुट्टै धर्म मान्थे। प्रह्लाद विष्णुका भक्त थिए, उनले आफ्नो धर्ममा ल्याउन नसकेर अब यसलाई आफ्नो धर्ममा ल्याउन सकिन्न भनेर होलिका जसले ब्रह्माजीबाट आगोले नपोल्ने वरदान पाएकी थिइन्, उनलाई काखमा राखेर आगोमा जान भने, तर उनले अधिकारको दुरुपयोग गरेको हुनाले उनी जलिन् र प्रह्लाद सकुशल बाहिर आए। यसले के देखाउँछ भने हामी कसैले पनि शक्तिको दुरुपयोग गर्नु हुँदैन,
शक्तिको दुरुपयोग गर्नेहरू होलिका जस्तै जलेर जान्छन् भन्ने एउटा सन्देश दिएको छ। हामीले शक्तिको दुरुपयोग नगरौँ, भाइचाराको नाता राखौँ, हामी सबै मिलेर यो देशको उन्नति र प्रगतिमा लागौँ। यहाँहरू सबैलाई शुभकामना, होली पर्वलाई फेरि पनि स्वागत, नमस्कार, शान्ति। सद्भाव, आपसी एकता र मित्रताको पर्वको रूपमा अगाडि बढाउनुपर्छ। त्यसो गर्न सक्यो भने हामी बिचको जुन आत्मीयता एकता बढ्छ र मुलुकमा शान्ति समृद्धि आउँछ भन्ने आफ्नो भनाइ राख्नुभएको छ। म यसै क्रममा संक्षिप्त शुभकामना मन्तव्यका लागि महिला अधिकार कर्मी सुषमा गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमलाई हामीले रेडियो सञ्जीवनी मार्फत प्रत्यक्ष प्रसारण गरिरहेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। होली पर्वको दिनमा रिपोर्टर्स क्लबले होली पर्वकै क्रममा एक आपसमा सद्भाव, एक आपसमा मित्रता, प्रेम पूर्णको यो जमघट गराउने जो जमर्को गर्नुभयो यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने हरेक व्यक्तित्वहरू र सम्पूर्ण महानुभावहरू, म सर्वप्रथम यहाँहरू सबैजनालाई होली पर्वको शुभकामना दिन चाहन्छु। हामी सबैका बिचमा सद्भाव, सहिष्णुता, एक आपसमा माया प्रेम, एकले अर्कालाई हेर्ने दृष्टिकोण अत्यन्तै सकारात्मक हौन र सबैले सबैको भलोको रूपमा हामी चित परिचित हौँ, भाइचाराको रूपमा हामी विकसित हौँ। यो पर्वले त्यतातिर हामीलाई ऊर्जा दियोस्, शक्ति प्रदान गरोस् भन्ने म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरूका बिचमा धेरै कुराहरू नराखेर टिकाराम दाईले अघि भनिसक्नुभयो, यसको पौराणिक कथा प्रह्लादलाई मार्दै गर्दाखेरि मार्छु भन्दा आफै स्वयं फुपू होलीका नै आफै भस्म भएको कुराहरू र त्यसै त सँगसँगै सत्यको विजय हुन्छ भन्ने कुराहरू छ। त्यसैले हामी सबैजनाले त्यो अनुभव, त्यो अनुभूतिका साथ यो पर्वलाई लिनुपर्छ, रङ्गीन मनहरूलाई हामीले अगाडि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। आज यही अवसरमा मलाई खुसीको कुराहरू पनि सुनेकी छु। प्रमोद लामिछाने र रमा लामिछानेज्यूहरूले पुरस्कारको जो राशि घोषणा पनि गर्दै हुनुहुन्छ यो पत्रकारिताको क्षेत्रमा, यहाँहरू जोडीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझ सामाजिक क्षेत्रमा यहाँहरूका इच्छा भावनाहरू अझ अगाडि बढ्यौन्। मैले धेरै अगाडिदेखि नै उहाँहरू सामाजिक क्षेत्रमा आउँदै गर्दाखेरि आज पनि फेरि राम्रो राशिको कुराहरू यहाँ अघि शरद भाइले भन्दै हुनुहुन्थ्यो, यसका लागि पनि म यो कार्यक्रममा यहाँहरूलाई हार्दिकतापूर्वक स्वागत पनि गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त गर्छ त्यतातिर त्यो पत्रकारको क्षेत्रमा काम गर्ने पत्रकार धेरै धेरै शुभकामना र सद्भाव, मित्रता, सहिष्णुताका साथ हामी अगाडि बढौँ र एकले अर्काको विचारलाई सम्मान गर्ने शक्तिको रूपमा पनि यो होली पर्वलाई लिन सक्छ। प्रधान कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरिदिनका लागि दाङका प्रमुख जिल्ला अधिकारी पिताम्बर र मुख्य अतिथि माननीय सांसद, विकास प्रेमी नेता, युवाका अरुमाज निकै लोकप्रिय आदरणीय हिराचन्द्र केसीज्यू, विशिष्ट अतिथि हामी सबैका अभिभावक, दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी, कुशल प्रशासकको रूपमा आफूलाई स्थापित गर्न सफल आदरणीय प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालज्यू, त्यसै गरी प्रदेश नम्बर 5 का प्रदेश प्रहरी प्रमुख, हाम्रा अभिभावक, साथीहरूलाई